नमस्कार, कार्यक्रम राजनीति र विकासमा स्वागत छ। म रमेश वाग्ले। दर्शकबिन, राजनीति र विकास सँगसँगै गएन भनेदेखि विकासले एउटा तहसम्म पुग्ने मौका पाउँदैन अनि राजनीति पनि कुनै पनि ठाउँमा गएर धुमिल हुन्छ। नागरिकको विकासको लक्ष्यलाई नागरिककै अपनत्वमा उनीहरूको ओनरसिप हुने गरी अगाडि बढाउन सकियो र त्यसलाई वातावरणीय रूपमा प्रतिकूल नहुने गरी अगाडि बढाइयो भने त्यो दीर्घकालीन हुन्छ र स्थायी विकास पनि हुन्छ र दिगो विकासको रूप धारण गर्छ। यही व्यवस्था, यही अवस्था सिर्जना गर्नु हाम्रो कार्यक्रम राजनीति र विकासको मूल लक्ष्य अनि गन्तव्य पनि हो। हामी आज कर्णालीको विकासको कुरा गर्छौँ। कर्णालीको विकासका कुरा गर्दाखेरि सरकारले कुनै पनि विकासका कार्यक्रमहरूलाई नागरिकहरूसँग जोडेर सँगसँगै लान सक्यो भनेदेखि त्यो प्रभावकारी पनि हुन्छ र दिगो पनि हुन्छ। कर्णालीको विकास लामो समयदेखि बहसको विषय बनेको छ, तर साँच्चैकै विकास गर्न भने सम्भव भइरहेको छैन। सरकारले सबैभन्दा धेरै उच्च प्राथमिकता दिएको छु भनेर हरेक बजेट र नीति तथा कार्यक्रममा पनि भन्ने गर्छ, तर बजेट छुट्याउँदै गर्दाखेरि चाहिँ 2-3% मात्रै कर्णालीसम्म पुग्ने गर्छ। यस्तो अवस्था चाहिँ किन आइरहेको छ? सबै पार्टीहरू जसले कर्णाली प्रदेशको विकास, कर्णाली क्षेत्रको विकास भनेर भनिरहेका छन्, कर्णाली क्षेत्रको विकासका लागि आयोगहरू बनेका छन्, तर ती सबै चाहिँ के देखाउनका लागि वा आयोगमा प्रतिनिधित्व गर्ने व्यक्तिहरूको भरण पोषणका लागि मात्रै हुन् त? आज हामी यही सेरोफेरोमा कुराकानी गर्नेछौँ। कुराकानीका लागि नेपाल कम्युनिस्ट पार्टी नेकपाका तर्फबाट प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने अनि उहाँ निर्वाचन आफ्नो क्षेत्रको हिसाबले मुगुबाट प्रतिनिधित्व गर्नुहुन्छ, मोहन बानिया, उहाँलाई स्वागत गरौँ। स्वागत छ। नमस्कार, स्वागत। कर्णाली प्रदेशबाट प्रतिनिधि सभामा प्रतिनिधित्व गर्नुहुन्छ, हुन त त्यसभरिको एउटै निर्वाचन क्षेत्र समानुपातिक तर्फ हुनुहुन्छ यो पटक, तपाईँ अघिल्लो पटक प्रत्यक्षमा हुनुहुन्थ्यो। कर्णाली प्रदेशमा विकास हुन नसक्नुका, कर्णाली क्षेत्र अगाडि आउन नसक्नु त्यो भौगोलिक विकटता मात्रै हो कि त्यहाँ मानिसहरूको सोच पनि विकट भइदियो? यो वास्तवमा के छ भने अब यो कर्णाली भौगोलिक विकटताले मात्र पछि परेको चाहिँ ठाउँ होइन। भौगोलिक विकटताले पछि पर्थ्यो भने विश्वका धेरै चाहिँ अनुकन्टार भौगोलिक हिसाबले अत्यन्त विकट कन्ट्रीहरू पनि अहिले चाहिँ विकासको चरम चुलीमा पुगेका छन्। त सरकारको नजर कर्णालीप्रति हेर्ने दृष्टिकोण जहिले पनि चाहिँ यो सौतेनी व्यवहार र पूर्वाग्रही रह्यो, त्यसै कारणले कर्णाली पछि परेको हो। वास्तवमा यो भौगोलिक दृष्टिकोणले चाहिँ पछि परेको भन्ने मलाई लाग्दैन। भौगोलिक हिसाबका विकटताहरू एउटा ठाउँमा छन्, तर त्यो विकटतासँगै त्यहाँ सम्भावनाहरू पनि छन्। त्यही भौगोलिक विकटता, त्यही उचाइमा जडीबुटीहरूको प्रशस्त उत्पादन हुन्छ, खानीहरू छन्, त्यहाँको त ढुङ्गा मात्रै बिक्री गर्ने भने पनि धेरै मूल्यवान ढुङ्गाहरू भेटिने ठाउँ छ, तर त्यही ठाउँ चाहिँ एकदमै गरिबीको चपेटामा छ। मानिसहरू खाद्यान्न आएन भनेर भोकमरी चल्यो भन्ने समाचारहरू भन्ने गर्छ। यो विडम्बना चाहिँ किन आइराखेको छ? यो वास्तवमा सम्भावना सम्भावनाको खानी भएको ठाउँ हो कर्णाली। यहाँ जडीबुटीको कुरा गर्नुभयो, जडीबुटी मात्र होइन खानी खनिजको कुरा गर्नुहुन्छ भने दक्षिण एसियामै भारतको कोर्फोटेक इनर्जी प्रणाली र ल्याम्फोटेक इनर्जी प्रणाली अनामनगरसँग यो त्यसले चाहिँ खनिज सम्बन्धी पनि त्यो तामा खानीको चाहिँ अध्ययन गरेको थियो। त्यो तामा खानी दक्षिण एसियाकै ठुलो तामा खानी चाहिँ त्यहाँ छ। हाइड्रो पावरको हिसाबले कर्णाली अत्यन्तै समृद्ध छ। हाइड्रोको हाइड्रो 10 चाहिँ त्यो चरणमा चाहिँ हाइड्रो पावर चाहिँ तपाईँको 10,000 मेगावाट हाइड्रो पावर चाहिँ निकाल्न सकिन्छ। टुरिज्मको चाहिँ हिसाबले भन्नुहुन्छ भने त्यो नेपालकै डेस्टिनेसन एरिया हो टुरिज्मको। जुन ठाउँमा राराताल छ, सेफोक्सुन्दो छ, त्यस्तै प्रशस्तै अब दैलेखको ज्वालामुखी छ, के अरे चाहिँ ज्वाला छ, त्यस्तै काँक्रे बिहार 1325 बनेको काँक्रे बिहारको बिहार जुन कि नेपालले त्यस्तो बिहारको चाहिँ कला चाहिँ देख्न सक्नुहुन्न अन्त त्यस्तो बिहार छदेखि लिएर प्रशस्तै अब तपाईँको नेपाली भाषाको उत्पत्ति स्थल उद्गम थलो चिजहरू छन्।
त्यो नाभिमा इन्दा बोकेर खोज्ने सम्भावनाको हामीले गायत्री मन्त्र जस्तो जपेर जहिले पनि हामी बसेका छौँ। त्यस्तै अब कैलाश पर्वतको चाहिँ गेटवेको रूपमा हुम्ला जिल्ला छ, कैलाशमा जाने टुरिस्टहरू भारतीय टुरिस्टहरू प्रशस्तै जान्छौँ। यही सम्भावना भएर पनि जडीबुटीको क्षेत्र भन्नुहुन्छ भने अत्यन्तै हाई भ्यालुका चाहिँ जडीबुटीहरू त्यहाँ छन्। यार्सा गुम्बा यार्सा गुम्बाको त कुरा सुन्नु, हरेक चाहिँ हाई भ्यालु लो भोल्युमका जडीबुटीहरू पाउने क्षेत्र चाहिँ त्यहाँ एउटा हाउस जोनको रूपमा चाहिँ हामीले लिन्छौँ, तर सरकारले त्यसको मान्यता दिएको छैन। धेरै कुरा सम्भावनामा सम्भावना रुमलिएको कर्णाली क्षेत्रको विकास यदि सरकारले चाहिँ साँचो मानेमा सही मानेमा यसको खोज अनुसन्धान बजेट एलोकेट गर्नेदेखि लिएर त्यहाँको जनताको चाहिँ दिनदुखी जनताहरूको चाहिँ समस्यालाई बेसिक निडलाई चाहिँ सम्बोधन गरिदिएको भए आज यो अवस्थामा आउँदैन थियो। होइन, विगतमा पञ्चायत कालदेखि कर्णालीलाई हेपियो भन्नुभयो, भाषण गर्ने मान्छे तपाईँहरू नै हुनुहुन्थ्यो, त्यसपछि काङ्ग्रेसले लामो समय सरकारको नेतृत्व गर्यो, त्यति बेला पनि आलोचना गर्ने तपाईँहरू हुनुहुन्थ्यो। अहिले पछिल्लो समय त धेरैवटा सरकार पनि कम्युनिस्ट पार्टीका भए, अहिले सबैभन्दा पछिल्लो सरकार त दुई तिहाई बहुमतको छ, त्यति मात्र होइन सङ्घीयता आएको छ, आफ्नो विकास आफै गर्ने भनेर चाहिँ आफ्नै आफ्ना आफ्ना क्षेत्रमा आफ्ना आफ्ना प्रदेशका सरकार बनेका छन्। अहिले कर्णाली प्रदेश पनि तपाईँकै पार्टीको छ, सङ्घको सरकार पनि तपाईँकै पार्टीको छ, संसदमा दुई तिहाई बहुमत पनि दुई तिहाई बहुमतको समर्थन सङ्घको सरकारलाई छ, अहिले चाहिँ किन भएन? यो नितान्तै विडम्बना छ। यसको बारेमा हाउसमा तपाईँहरू मिडियाको साथीहरूले सबैले सुनिराख्नु भएको छ, सबै अब सञ्चार माध्यमको अहिले 21 औँ शताब्दीको अत्यन्त चरम अवस्थामा सबैले चाहिँ सामाजिक सञ्जालमा हेर्ने गरेको छ। हाउसमा हामीले धेरै ढङ्गले कर्णालीको बारेमा कुरा उठाएका छौँ, तर कुरा उठाएर मात्रै पुग्दैन रहेछ। दुई तिहाई बहुमतको भए पनि, फुल सरकार चाहिँ 100% बहुमतको भए पनि, र वास्तवमा कर्णालीलाई एकीकृत विकासको एउटा मूल आधार बनाएर राष्ट्रिय विकासको मूलधारमा पछि परेको ठाउँलाई सरकारले चाहिँ बजेटमा सम्बोधन गर्नुपर्दो रहेछ। त नाराको रूपमा मात्रै कर्णाली पछि पर्यो हरेक क्षेत्रमा भनेर नहुने रहेछ। इन्डिकेटर फलोअप गरेर मैले जहिले पनि हाउसमा मैले त्यही कराउने गरेको छु, धेरै कराउँदा अब त्यहाँ पनि चाहिँ त्यो पुरानो भइसक्यो। इन्डिकेटर जुन क्षेत्रमा चाहिँ कर्णाली विकासमा पछि छ, तपाईँको लिटरेसीमा पछि छ, तपाईँको ह्युमन डेभलपमेन्टको इन्डिकेटरमा पछि छ, यस्तै खालका चाहिँ उसमा एजुकेसनमा का चाहिँ हरेक क्षेत्रहरूमा चाहिँ त्यहाँ चाहिँ अहिले विद्यालय राम्रो छैन, अवस्था एकदम चाहिँ तल गिरेको छ, त्यसै कारणले लिटरेसी कम छ। अब चाहिँ इन्डिकेटरहरू भनेको सरकार त्यही भन्दैछु, तर कर्णालीका मान्छेहरू त्यहाँ फापर उत्पादन हुन्छ खाँदैनन्, त्यहाँ गहत उत्पादन हुन्छ खाँदैनन्, काठमाडौँमा त्यहाँ फल्ने मार्सी यत्रो धेरै भ्यालुएबल हुँदो रहेछ, त्यहाँका मान्छेलाई त्यसमा आकर्षण छैन। आकर्षण केमा छ त भन्दा विभिन्न देशबाट ल्याइएको कुहिन लागेको चामल लाइन बसेर 5 किलो किन्ने, अझ सरकारले निर्णय गरेर परिवारमा चाहिँ जन्म हुँदा र मृत्यु हुँदाखेरि चाहिँ यति किलो चामल दिने भनेर गरेका निर्णय, त्यो नपाएका गुनासो, यो भनेको त माइक्रो लेभलमा त्यहाँका मानिसहरूको सोच्ने शैलीको पनि समस्या हो नि, होइन? यसको चाहिँ जसअघस पनि सरकारलाई छ। मैले त म जिल्ला विकास समितिको सभापति थिएँ 54-55 चाहिँ 59 59-59 मुगुको, मैले त्यतिखेर पनि एउटा आर्टिकल लेखेको थिएँ, सरकारले चाहिँ काम गर्ने चाहिँ इलममा चाहिँ इलम बिगारेको छ मुगुवासी जनताहरूको भनेर मैले भनेको थिएँ। किन अब विभिन्न देशहरूको चाहिँ कोहीको सडकहरूको चाहिँ खाद्यान्न ल्याएर त्यहाँको जनताको चाहिँ रैथाने बाली छ, अत्यन्तै अर्ग्यानिक चाहिँ संसारमा हाइजेनिक बालीहरू फल्छ, खाद्य उपजहरू चाहिँ त्यहाँ उत्पादन हुन्छ, त्यसलाई के फुड हेबिट चेन्ज गर्ने त्यस्तो खालको चाहिँ व्यवस्था गरेर त्यहाँको लोकल उत्पादनलाई प्रमोट गर्ने, लोकल उत्पादनलाई प्रमोट गरेर त्यो जुन चाहिँ अर्ग्यानिक उत्पादन हो त्यसलाई चाहिँ नेपालको बजारमा चाहिँ
यसलाई चाहिँ सेलको लागि सरकारले ग्यारेन्टी गर्ने खरिदको लागि र त्यसलाई चाहिँ किसानहरूलाई सस्तो दरमा लोनको व्यवस्था अथवा चाहिँ अनुदानको व्यवस्था कृषि सम्बन्धी चाहिँ पुरानो चाहिँ परम्परागत चाहिँ कृषि प्रणाली हो त्यसलाई प्रमोट गर्ने त्यो प्रमोट गर्यो भने त्यहाँको जनताहरू आफै आत्मनिर्भर हुन सक्छन्। अब कति दिनसम्म चाहिँ त्यो माछा मारेर खुवाउने हो माछा मार्ने चाहिँ तरिका सिकाउने र पुरानो चिजले जुन चाहिँ हाम्रो अर्ग्यानिक चिजहरू उत्पादन हुन्छ त्यसले गर्दाखेरि अन्तर्राष्ट्रिय जगतमा पनि त्यो चिज नेपालको एउटा चाहिँ गौरवको रूपमा एउटा ट्रेडको रूपमा चाहिँ बाहिर जान सक्छ। त्यो भयो भने नेपालको चाहिँ एउटा गौरव रहन्छ। जस्तै अब मासी चामलको राणाहरूले त्यहीँको चामल पुनर्मा गरेर राजा महाराजाहरू हिजोको त्यहीँको चामल त कडालीकै चामल खान्थे रातो चामल रेड राइस भनेको अहिले यो मासी खाएर त्यति चर्चा भइरहेको छ नि अहिले त्यो चर्चा हुनु र चर्चा नहुनुमा चाहिँ त्यो अन्तर केही छैन होइन धेरै अन्तर छ। अहिले मार्सीको त्यो खाएर चर्चा भइसकेपछि बजारमा मार्सीको भाउ चाहिँ 700 भन्दा माथि पुगिसक्यो अहिले मार्सीको धेरै मान्छेले खोज्न थाले त्यो मात्रै हेर्ने होइन मार्सीको अवस्था के छ सरकारले बुझेको छ उत्पादक किसानहरू अनि रासायनिक मल प्रयोग चाहिँ नगर्ने प्रङ्गारी मलहरू प्रयोग गर र अर्को कुरा चाहिँ के छ भने यसलाई हाइब्रिड बनाएर चामलको चाहिँ क्वालिटी पनि बिगारिसकेको छ अहिले किनभने हाइब्रिड हुनु नदेऊ जुन चाहिँ हाम्रो पुरानो रैथाने बाली हो जुन पुरानो मार्सी हो संसारकै अग्लो ठाउँमा धान उत्पादन हुने चाहिँ ठाउँ जिल्ला भनेको जुम्ला जिल्ला हो। अब त्यो एकदम म्याच्योर भएर तपाईँको चाहिँ चैत महिनामा बेर्ना राखिन्छ चैत वैशाख जेठ असार साउन भदो असोज कार्तिकमा चाहिँ धान पाक्छ। अब भने 8 महिना लगाएर धान पाक्छ 11 महिना 12 महिना लगाएर चाहिँ गहुँ पाक्छ। त्यो नितान्तै नेचुरल भएको र पाकेको त्यो सबै हावापानीसँग चाहिँ घुलित भएर एउटा मिश्रित भएर पाकेको चाहिँ त्यो बाली भनेको संसारको चाहिँ अर्ग्यानिक हो। नेपालमा पनि अहिले अर्ग्यानिक खाना खाने भनेर यस्ता उत्पादनहरू खोजी गर्ने एउटा समुदाय बनिसकेको छ। त्यो समुदायको डिमान्डलाई कर्णालीले त्यो सप्लाई चाहिँ फुलफिल गर्न सक्छ होइन। अब अहिले नै त्यही भन्दैछु नि सरकारले यसको बारेमा एउटा एक प्रकारको चाहिँ कर्णाली क्षेत्रलाई नै अर्ग्यानिक क्षेत्रको रूपमा चाहिँ घोषणा गरेर त्यो रासायनिक चिजहरू त्यहाँ फिटिक प्रवेशै गर्न नदिने प्रवेश निषेध गर्नु ब्यान गर्नु पर्यो हो रासायनिक चिजहरू ब्यान गर्नु पर्यो त्यो होल अर्ग्यानिक बनाउनु पर्यो त्यसलाई अर्ग्यानिक बनाइसकेपछि त्यसको उत्पादनमा चाहिँ वृद्धि गर्ने अनि त्यसको चाहिँ कृषि प्रणाली पुरानो चाहिँ के थियो त चाहिँ जस्तै एउटा तपाईँलाई दृष्टान्त बताउन चाहन्छु। अहिले नेपाल चाहिँ विश्वका धेरै देशहरूबाट कृषिमा खाद्य वस्तुहरू चाहिँ आयात गर्छ र 1965 चाहिँ नेपाल चाहिँ खाद्य निर्यात गर्ने चाहिँ 5 कन्ट्री हो दक्षिण एसियामा 5 देश हो ल हामी कुन अवस्थामा छौँ अहिले हो। त्यसै कारणले अब यो झन् डेभलप हुनु भन्नु पर्ने ठाउँमा हामी चाहिँ अब कुन ठाउँमा गइराखेका छौँ कृषि प्रणाली हाम्रो कस्तो छ न त पुरानो चाहिँ हामीले होइन हाम्रो डेभलप हुने आधार त त्यति बेला हुन्थ्यो भने तपाईँलाई खाडीको दौरा सुरुवालमा देखिन्थ्यो होला आज यो खालको ड्रेसमा देखिरहेका छौँ हामीले लाउने कपडा पनि अलिकति फरक हुन्थ्यो होला त्यति बेला भएको भए। यी सबै चिजले चाहिँ हामीलाई त पुरै विश्वव्यापीकरणमा जोडिदियो र हामी त आफ्नो उत्पादन लाएर गर्व नगर्ने भइसक्यौँ ब्रान्डेड भन्न थालिसक्यौँ होइन यो हाम्रो सोचहरू धेरै परिवर्तन भइसक्यो नि। अब त्यो सोच परिवर्तन गर्ने आफ्ना उत्पादन खाने आफ्नो उत्पादनमा प्रयोग गरेर रमाउने समय घटिसकेको अवस्था छ त्यसैले हामी पनि परनिर्भर हुनुपर्ने कारण त्यो हो। तर कर्णाली भनेको त ग्लोबलाइजेसनसँग भन्दा पनि नेपालसँगै नजोडिएर चाहिँ समस्या भइरहेको छ। यहाँ भएका जनचेतनाका कुराहरूले चाहिँ कर्णालीलाई छुन सकेनन् अन्यत्र चाहिँ परिवर्तनले जे जे कुराहरूलाई प्रभावित पार्यो त्यहाँ पार्न सकेन समस्या त त्यो पनि हो नि। त्यहाँ त्यहाँ जो सांस्कृतिक कारणले आउने विचलनहरू कुरीतिहरूको आज पनि निरन्तरता छ नि त्यो चिजलाई छोड्नलाई यही नेपालसँगै जोडिएन विश्वव्यापीकरण जोड्न खोजेको कारणहरू हो भने सरकारले अहिलेसम्म कर्णालीलाई बुझेन कर्णालीलाई अध्ययन गर्न सकेन। मैले यहाँनिर चाहिँ के भन्दैछु भने यो सामाजिक सञ्जाल अब तपाईँ माउन्टेन टेलिभिजन मार्फत देशभरि र विदेशमा सम्पूर्ण हेर्नुहुने चाहिँ महानुभावहरूलाई चाहिँ यो जानकारी पनि हुन्छ कर्णालीले अध्ययन सरकारले किन गरेन
कर्णालीले बुझ्नु बुझेको छैन. राष्ट्रभाषाको उद्गम थलो त्यो हो, राष्ट्रभाषाको बारेमा अध्ययन गर्दैन. कर्णालीलाई एउटा रिसर्च सेन्टर, राष्ट्रभाषा कसरी उत्पन्न भयो, त्यहाँबाट यसको विकास के भएको छ, त्यो कुरा अहिलेसम्म गर्न सक्दैन. जानेर तपाईँको चाहिँ हजारौँ प्रकारका चाहिँ मेडिसिन प्लान्टहरू चाहिँ प्राकृतिक रूपमै चाहिँ वातावरण मेन्टेन नगरेर प्राकृतिक रूपमै उत्पादन हुन्छन्, प्राकृतिक कोखबाट प्रदानबाट जन्मेका छन्, त्यो ठाउँमा रिसर्च सेन्टर गरेर एउटा आयुर्वेदिक विश्वविद्यालय, अन्तर्राष्ट्रिय लेभलकै विश्वविद्यालय चाहिँ खोला भनेर मैले हाउसमा बोलेको थिएँ. तर त्यो अहिले चाहिँ तराईको एउटा पूर्वी तराईमा चाहिँ तराईमा यो विदुषी युगमाया आयुर्वेदिक विश्वविद्यालय चाहिँ स्थापना हुँदैछ, जहाँ रिसर्च सेन्टर छ. हिजोका ऋषि मुनिहरूले तपस्या गरेको ठाउँ, जडीबुटीको रिसर्च गरेको ठाउँ, त्यो ठाउँमा गर्दाखेरि भोलिका स्टुडेन्टहरू विश्वका धेरै देशहरूबाट आउने, आयुर्वेदिक सम्बन्धी जानकारी लिने ती स्टुडेन्टलाई सजिलो हुन्थ्यो. त्यो संसार चाहिँ बने सारा भूभागै विश्वविद्यालय जस्तो विश्वविद्यालय नै हो. त्यो त्यहाँ नगरेर तापक्रम मेन्टेन गरेर जस्तै काभ्रे को पाँच खालमा लौसल्लाको बिरुवा चाहिँ तपाईँको चाहिँ तापक्रम मेन्टेन गरेर लौसल्लाको बिरुवा उत्पादन गरे जस्तै चाहिँ त्यहाँ पनि त्यही हुन्छ. अनि कसरी आयुर्वेदिक क्षेत्रमा चाहिँ तपाईँको जडीबुटी प्रत्यक्ष चाहिँ प्र्याक्टिकल्ली रूपले बुझ्छन् विद्यार्थीहरूले, यो कुराहरू सरकारले बुझ्नुपर्छ, यहाँका चाहिँ यो मुलुकका विज्ञ बुद्धिजीवीहरूले बुझ्नुपर्छ. होइन, आयुर्वेदिक विश्वविद्यालय आयुर्वेदिक क्याम्पस भनेको त एउटा मात्रै खोलेर पुग्दैन, होइन, कर्णालीका लागि तपाईँहरू लागिराख्नु, कर्णालीको लागि मात्र होइन, इन्टरनेसनल लेभलको विश्वलाई चिनाउने परिचय गराउने, देशको लागि चाहिँ अर्को होला, विश्वलाई परिचय गराउने, यो नेपाल हब्स कन्ट्री भनेर चिनाउने, यसको ट्रेड चिनाउने, यसको बौद्धिक सम्पत्तिको अधिकार रक्षा गर्ने चाहिँ पेटेन्ट राइट लिने कन्ट्री भनेको चाहिँ नेपाल हो. नेपालमा कहाँ हो, कर्णाली, कर्णालीको नर्दर्न बेल्ट, नर्दर्न बेल्ट उत्तरी उत्तरी चाहिँ एरियाहरू भनौँ न, कर्णालीको उत्तरी भूभागहरू जति हो त्यो सबै जडीबुटीहरू, पुरा जङ्गल सबै जडीबुटी छ. अनि त्यसको बारेमा सरकारले चासो लिनुपर्छ पर्दैन. तर अहिले हामीले हिजोदेखि राणाहरूको पालादेखि, हिजोका राजा महाराजाहरूको पालादेखि बौद्धल आइसकेपछि त्यहाँदेखि यतासम्म अहिले हामीले धारा लगाएर सरकारलाई चाहिँ सरकारका प्रतिनिधिहरूलाई सरकार प्रमुखलाई गाली गऱ्यौँ. अब त्यो हामी आफैले गर्छौँ, एजेन्डा हामी आफैले बनाउँछौँ, तर सरकारले चाहिँ यसको बारेमा सोधिदिनुपर्ने, घोषणा गरिदिनुपर्ने, यसको बारेमा चिन्तन मनन गरिदिनुपर्ने, अध्ययन अनुसन्धान गरिदिनुपर्ने, यो काम त सरकारको हो नि. अब भनेपछि नसुन्ने, सुनेपछि नगर्ने, होइन खालको चाहिँ परिस्थिति छ. होइन, अर्को पार्टीको हुँदाखेरि त भन्दाखेरि सुनेन. तपाईँकै पार्टीको अध्यक्ष प्रधानमन्त्री हुनुहुन्छ, उहाँ देशलाई समृद्ध नेपाल सुखी नेपाली भन्ने नारा लिएर हिँड्नु भएको छ. त्यो सुखी नेपालीमा सुखी कर्णालीवासी छुट्टै भन्नु पर्दैन होला, होइन, कर्णालीवासी पनि सुखी भए मात्रै सुखी नेपाली हुन्छन् होला, कर्णाली पनि समृद्ध भयो भने मात्रै समृद्ध नेपाल बन्छ होला, यो कुरा बुझाउन सक्नुहुन्न तपाईँहरू? होइन, यो गत वर्षको बजेटमा हामीले सरकारले बुझ्छ होला आफै, अब किनभने सूचकाङ्क सरकारसँग छ, कुन क्षेत्र पछि परेको छ, विकासमा विकासको गतिमा राष्ट्रिय विकासको मूलधारमा कुन क्षेत्र आइराखेका छैन, त्यो क्षेत्रलाई विकास गर्यो भने समग्र यो मुलुकको विकास अल्पविकसित मुलुकको विकासको सूचीबाट अपग्रेड हुनसक्छ, यो सरकारले आफै बुझ्छ सोचेका थियौँ. गत वर्ष चाहिँ त्यो हामीले चाहिँ आशा गरेको आशातीत चाहिँ विकास हुन सकेन र बजेट चाहिँ आउन सकेन. शब्द थियो कसैलाई मैले भनेको थिएँ, कसैका चारागा, कसैको जिउनाङ्ग, कसैले अर्को महिना लगाउने, भोलि लगाउने, पर्सि लगाउने, एक दिनमा चारवटा ड्रेसहरू चेन्ज गर्ने, कसैको चाहिँ जिउनाङ्गो छ, यो नगर है मैले चाहिँ भनेको थिएँ. तर वास्तवमा अहिले चाहिँ समयमै प्रधानमन्त्रीज्यूलाई, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई, हामी कर्णालीका चाहिँ दसैवटा जिल्लाका सांसदहरू को एउटा प्रतिनिधिमण्डलले यहाँ भेट गरेर उहाँले हाम्रा चाहिँ योजनाहरू यी हुन्, हाम्रो कर्णालीको प्राथमिकता यो हो, तब रोड यति यति रोडहरू बनाउनुहोस्, पर्यटन क्षेत्रमा विकास गर्नुहोस्,
जडीबुटी क्षेत्रमा विकास गर्नुस्, अर्गानिक चाहिँ कृषि बालीको विकास गर्नुस्, अनि हाइड्रो पावरको चाहिँ विकास गर्नुस् भनेर हामीले चाहिँ सम्झाएका छौँ। उहाँले पनि अहिले कर्णालीलाई सम्बोधन गर्छौँ, गत वर्ष चाहिँ अलिकति गलत भएकै हो, अब यो वर्ष चाहिँ कर्णालीलाई हामीले प्राथमिकता दिन्छौँ भनेर चाहिँ मन्त्रीमण्डलको सबै मन्त्रीलाई पनि चाहिँ निर्देशन दिनुभएको छ र हामीलाई पनि आश्वस्त दिलाउनु भएको छ। त्यसो भए आउँदैछ, त्यसो भएदेखि जेठ 15 गते बजेट आउँछ, 16-17 गते हामीले फेरि भेटेर कर्णालीका जीवनाङ्ग भन्नुपर्ने दिन आउँदैन। अवश्य अवश्य, अब यहाँ होइन भेट त हुन्छ, अब कस्तो कन्डिसन हुन्छ, अब उहाँहरूले बजेट चाहिँ सम्बोधन कतिको गर्न सक्नुहुन्छ, गएको वर्ष सम्बोधन नगएको कति प्रतिशत थियो गएको वर्ष, होइन गएको वर्ष त अब त्यहाँ होल बजेटको 2% पनि छैन। अब त्यो हुँदाखेरि अब कर्णालीलाई अब हेय दृष्टिकोणले चाहिँ हेरिनुहुन्न। हामीले भनेका छौँ सरकार जानकार छ, 51.3% चाहिँ तपाईँको पोभर्टी छ, गरिबी छ कर्णालीमा, एउटा पोभर्टी एलिभेसन मात्रै गर, अहिले रिडक्सन पूर्ण रूपले हुन सक्दैन भने देशलाई पूर्ण रूपले चाहिँ गरिबी चाहिँ उन्मूलन गर्ने बेलामा ठिक छ कर्णाली पनि होला, तर कर्णालीलाई गरिबी चाहिँ न्यूनीकरण गर भनेर चाहिँ हामीले चाहिँ भनेका छौँ। 51.3% अहिले पनि गरिबी छ, गरिबीको रेखामा अहिले पनि छ, त्यसै कारणले अब एउटा देशमा देशको 17% तराईमा चाहिँ 51% जनसङ्ख्या भइसक्यो, 15% त कर्णाली आफै छ, 15% भूभाग छ, होइन त्यो 15% पनि साँच्चीकै प्रयोग गर्ने हो भनेदेखि देशलाई पाल्ने ठाउँ हुन्छ भनेर अध्ययनहरूले भन्छन्, तर व्यवहारले कहिल्यै भन्दैन। यो एउटा स्लोगन मात्रै भएको छ। अब के छ भन्दाखेरि 15% भूभाग पनि चाहिँ एकदम महत्त्वपूर्ण छ, एकदम पोटेन्सियल भूभाग हो, त्यो जडीबुटीहरू छ, खाने खनिजहरू छ, तर ताल तलैयाहरू छ, सबै चिज भएको, कुनै पनि चिज सबै चिज छ, कमी केही छैन। कमी के छ भने त्यहाँ बसेर अलिकति सक्ने भएका मान्छेहरू त्यहाँ बस्न छोडिदिए, त्यो खानालाई दुःख गर्नुपर्ने बाहिर गएर बाँच्न नसक्ने मान्छेहरू मात्रै बस्ने ठाउँको रूपमा विकास भयो क्या। त्यहाँ एउटा सक्षम भएको मान्छेले आफ्ना लागि मात्रै केही गर्यो भने पनि समृद्धि त त्यहाँबाट सुरुवात हुन्थ्यो नि, आफ्ना लागि केही गर्न सक्ने भयो कि त काठमाडौँ आउँछ, कि त नेपालगञ्जतिर झर्छ, कि त सुर्खेततिर झर्छ, कहिले भन्छ कर्णाली? होइन त्यसरी कर्णाली भनेको सुर्खेतदेखिको त्यो प्रदेशलाई भन्दा पनि कर्णाली क्षेत्रलाई कुरा गर्ने हो भने त हुम्ला जुम्ला मुगु डोल्पा होइन? होइन त्यसरी पनि होइन, त्यो के भन्दाखेरि अब हामी पनि काठमाडौँ बस्छौँ, कर्णाली मुगु जिल्ला बासी हो म पनि, होइन त कर्णाली काममा बसिएको छ, किन त्यहाँको त्यो जिल्लाको चाहिँ प्रतिनिधित्व गर्छु मैले, यो नीति निर्माण गर्ने ठाउँमा छु, कोही चाहिँ प्रदेशमा प्रतिनिधित्व गर्नुहुन्छ, कोही साथीहरू, कोही अब तपाईँ प्रतिनिधि सभा सदस्य हुन्जेल कहाँ बस्नुहुन्छ भन्ने कुरा भन्दा पनि तपाईँ आफ्नो पुरा जीवन बिताउने कुरा, आफ्ना छोराछोरी पढाउने कुरा चाहिँ कर्णालीमा गर्नुहुन्छ कि गर्नुहुन्न, त्यो हो नि त महत्त्व। होइन एउटा शिक्षक हुन्छ त्यहाँका जो बाहिर लगेर पढाउन नसक्ने विद्यार्थीहरूलाई पढाउँछ र तिनीहरूलाई पढाए बापत आएको आम्दानीले आफ्ना छोराछोरी अन्तै पढाउँछ, होइन? त्यसपछि एउटा त्यहाँ अलिकति आर्थिक रूपले सक्ने भयो, शैक्षिक हिसाबले पनि प्रगति गर्यो, त्यहाँ उसले स्कुल खोल्नेवाला छैन, ऊ स्कुल अन्तै गएर खोल्छ, ऊ अलिकति आर्थिक रूपले आम्दानी गर्यो, अलिकति आर्जन पनि गर्न सक्ने भयो, व्यवसाय गर्न चाहन्छ, त्यो व्यवसाय ऊ अन्तै गएर गर्छ भने त्यहाँ चाहिँ के हुन्छ त? त्यहाँ त गरिब निमुखाहरूको बस्ती मात्रै बनाएर त त्यो सम्भावना हुँदैन। त्यो पनि मैले भन्दैछु नि, अब अहिले यो सबै जस अब जस सरकारलाई नै छ, एजुकेसनमा शिक्षा क्षेत्रमा किन सरकारले चाहिँ हेलचक्राइ गर्यो? योभन्दा पछि ठिक छ, त्यसको जस अब हामी लिन्छौँ, तर योभन्दा पहिले शिक्षा क्षेत्रमा चाहिँ क्वालिटी एजुकेसन छैन, देशमै क्वालिटी एजुकेसन छैन, र अब कर्णालीको अवस्था कस्तो होला ल भन्नुहोस्। एसएलसी एसई भन्छन् अब अहिले, त्यो लेभलमा पुगेको एउटा विद्यार्थीले अङ्ग्रेजीमा आफ्नो नाम राम्ररी लेख्न जान्दैन, वर्षभरिमा 1-1.5 महिना मात्रै चाहिँ कोही स्कुल चल्छ, स्कुलै चल्दैन, त्यहाँ टिचर विशेष शिक्षकहरू छैन, शिक्षकहरू 1-2 महिना पढाएर तलब खान्छन्, पूर्वाधारको चाहिँ व्यवस्था छैन,
सबै कुराहरू त्यो त्यसको ग्रेड एकदम चाहिँ तल छ. त्यसै कारणले पढे लेखेका सर्भिस गरेका केही महानुभावहरूले केही दुई चार पैसा चाहिँ आर्जन गरेका तिनीहरूले के गर्छन् भने अब आफ्नो बालबच्चाहरूलाई राम्रो शिक्षा दिने ठाउँमा राम्रो चाहिँ अलिकति क्वालिटी भएको ठाउँमा आफ्नो बालबच्चाहरू पढाउने गरेका छन्. अवश्य पनि एउटा चाहिँ दृष्टान्त तपाईँलाई के बताउन चाहन्छु भने योभन्दा 10 वर्ष पहिले कर्णाली अधिकृत लेभलको कर्णालीका चाहिँ विगतको 5 वटा जिल्ला औलामा गर्नु पर्थ्यो अधिकृतलाई. अब अहिले सहसचिवसम्म पुगेका छन्. कर्णालीको अवस्था कस्तो छ? कुनै जमानामा चाहिँ नेपालको चाहिँ गौरव गाथा बोकेको कर्णाली चाहिँ राज्य साम्राज्य सबभन्दा चाहिँ पुरानो साम्राज्य कर्णाली हो. काठमाडौँले पनि चाहिँ तिरो चाहिँ कर्णालीलाई बुझाउँथ्यो, सिंहराज्यलाई बुझाउँथ्यो. त्यो अवस्थामा भएको चाहिँ कर्णाली आत्मनिर्भर थियो. अहिले अब त्यो अवस्थामा पुर्याउने को हो? त्यसको चाहिँ मेन चाहिँ जिम्मेवार चाहिँ पक्ष को हो त? को हो त? कर्णालीवासी होइन होइन. त्यसरी त्यसरी कर लिन सक्ने राज्यले पछि लप्त छोड्यो, आफ्नो अस्तित्व गुमाउँदै गयो, अनि त अरूले हेपे नि होइन. त्यही भन्दैछु नि, हाम्रो पहुँच छैन सिंहदरबारमा. कोही पनि मन्त्रालयमा हाम्रो सचिव छैन. तपाईँ राष्ट्रिय योजना आयोगमा एकजना चाहिँ सदस्य अहिले जानुभएको छ, मिनबारजी. अब अहिले कोही ठाउँमा पनि तपाईँको हाम्रो मान्छेहरूको उपस्थिति छैन. नीति निर्माण गर्ने ठाउँमा उपस्थिति हुँदैन थियो. तपाईँको मन्त्री दिनु पऱ्यो भने पनि राज्य मन्त्री दिने, सकभर सहायक मन्त्री दिने, त्यही पनि चाहिँ मैले मन्त्रालय दिइहालेँ पनि अहिले पनि त्यस्तै भएको छैन. राज्य मन्त्रालय दिइहालेँ पनि चाहिँ छानेर सबभन्दा चाहिँ कम चाहिँ जनसम्पर्क भएको त्यो मन्त्रालय चाहिँ दिने. अब त्यो तरिकाले गर्दाखेरि कर्णालीको चाहिँ भनेको भनेको यो टोटल भयो. एउटा एउटा तपाईँको पार्टी होस् अर्को पार्टी एउटा माइन्डसेट एउटा फ्याक्टर त्यो पनि हो. त्यसै कारणले हरेक क्षेत्रमा चाहिँ कर्णालीको चाहिँ उपस्थिति चाहिन्छ. हरेक क्षेत्रमा चाहिँ निर्णय गर्ने ठाउँमा कर्णालीको उपस्थिति चाहिन्छ. किनभने जुन सेक्टर चाहिँ पछि छ, मानव विकास सूचाङ्कमा पछि छ, यो त बुझ्नु पऱ्यो नि त. सरकारले बुझ्नु पऱ्यो तराईका 8 वटा जिल्लाहरू मानव विकासको सूचाङ्कमा पछि छन्. अब त्यो 2 नम्बर प्रदेशमा अब त्यसको चाहिँ नेचर भिन्न छ. के छ भन्दाखेरि अहिलेसम्मका चाहिँ मेन मेन चाहिँ मन्त्रालयको चाहिँ नेतृत्व गर्ने त्यही 2 नम्बर प्रदेशका चाहिँ मन्त्रीहरू हुनुहुन्छ. त्यो क्षेत्र चाहिँ अहिले पनि पछि किन पर्यो? त्यो रिसर्चको सरकारले चाहिँ अध्ययन गर्नुपर्ने विषय छ. तर कर्णाली त भौगोलिक हिसाबले पछि छ, सरकारको दृष्टिकोणले नजरले पछि छ, हरेक दृष्टिकोणले चाहिँ पछि पारिएको छ. दूरीले टाढा, दूरीले टाढा छ, जिम्मेवारी पाएको छैन. अनि अब त्यो बनाउने चाहिँ सरकारले चाहिँ राम्ररी हेर्न सकेन. जस्तै मुगु जिल्लाको छ, मुगु गाउँमा हुम्ला डोल्पा जिल्लाको धोमा अनि हुम्ला जिल्लाको चाहिँ तपाईँको हिल्सामा अथवा चाहिँ तपाईँको लिमी गाउँमा 1 क्विन्टल सिमेन्टको 30,000 रुपियाँ पर्छ. काठमाडौँमा चाहिँ 1600 पर्छ. अब त्यो क्षेत्रको विकास 1 करोड रुपियाँ चाहिँ लिमीलाई छुट्याइदिने हो भने 1 करोड त्यही 1 करोड त त्यही नेचरको चाहिँ योजनालाई काठमाडौँमा 1 करोड छुट्यायो भने कहिले विकास हुन्छ? 15 वर्ष, 10 वर्ष, 20 वर्ष. फेरि काठमाडौँ जिल्लाको जति बजेट चाहिँ कर्णाली समग्र कर्णाली छँदै छैन. यो या त्यो नाताले हरेक ठुल्ठुला परियोजनाहरू छन्, अब यो बजेटको चाहिँ खातको खात लागेको छ, त्यहाँ बजेट छैन. अब बजेट भए पनि अब त्यहाँ तपाईँको हिमपात हुने चाहिँ हिमाली जिल्ला भएको हुनाले त्यसको साल्तम्बम चाहिँ त्यसको फरक पर्छ. त्यहाँ काम गर्ने सिजनै छैन वैशाखसम्म चाहिँ. अब अहिले त 6 फिट हिउँ आएको छ हजुरको, चैतसम्म हिउँ पग्लिँदैन वैशाखसम्म. अनि जेठ असार 2 महिना काम गरेर अनि त्यसको लक्ष्य प्रगति हुन्छ हुँदैन? वैशाख जेठ असार 3 महिना काम गर्ने, 3 महिना त्यसपछि फेरि जेठ वैशाखसम्म पनि हिउँ पग्लिँदैन. 4200 मिटरको हाइटमा, 4500 मिटरको हाइटमा गाउँ छन्. ती गाउँहरूमा त तपाईँको वैशाखमा पनि हिउँ हुन्छ. अनि त्यो कर्णालीलाई र यसलाई हेर्ने दृष्टिकोण, यसको चाहिँ सबै चाहिँ शासन व्यवस्था पद्धति एउटै चाहिँ भएर विकास हुन्छ हुँदैन? यो कुराहरू तपाईँहरू जनप्रतिनिधिहरू कर्णाली गएर आउँदाखेरि खर्च कति हुन्छ? एकपल्ट गयो भने मिनिमम चाहिँ 1 लाख रुपियाँ खर्च हुन्छ एउटा व्यक्तिको लागि. एउटा व्यक्तिको लागि अब मान्ने गयो भने चाहिँ केही अरू मान्छेहरू पनि जोडिन्छन्. खानु पऱ्यो, बस्नु पऱ्यो, हिँड्नु पऱ्यो, 4-4 पटक प्लेन चढ्नु पऱ्यो. अनि अब त्यो गर्दा महँगी छ. यहाँबाट नेपालगञ्ज सुर्खेत गयो, त्यसपछि त्यहाँपछि 2 पटक यता 2 पटक उता प्लेन चढ्यो. अनि
त्यहाँ अब धेरै ठाउँमा नाइडोल बस्नुपर्ने हुन्छ अनि अब चाहिँ हिँड्नु पऱ्यो अरूलाई चाहिँ दिनु पऱ्यो के गर्दा 1,00,000 रुपियाँभन्दा तल खर्च हुन्न त्यो हालत छ हामीलाई त्यो अरू जिल्लाको त्यही भएर तपाईँहरू एकदम कम जानुहुन्छ जिल्ला होइन जान त गइराखेका छौँ हामी अब पार्टीको पनि जिम्मेवारी हो म सिसिएम हो पार्टीको त्यो हिसाबले चाहिँ पनि हामी पार्टीको कार्यक्रममा गइरहनु पर्छ र अब गएको जेठदेखि त तपाईँहरूले केन्द्रीय सदस्यहरूले त शपथ खाएपछि तपाईँहरूको जिम्मेवारी पनि बाँडफाँड भएको छैन बैठक बसेर पार्टीका निर्णयहरू पनि नेताहरूले भनिदियो भने थाहा पाउने हो तपाईँहरू आफू थाहा पाउनुहुन्न कर्णाली प्रदेशले के थाहा पाओस् केन्द्रीय सदस्य त भइहाल्छ अहिले अब शपथ खाएर त जिम्मेवारी अब कुनै विषयमा छलफलमा भाग लिन त प्रदेशको कार्यक्रम चाहिँ धेरै अगाडि बढेको छ हामीले सबै जिल्लाहरू कर्णालीका 8-10 जिल्लाहरूमा पार्टीको चाहिँ वर्तमान परिस्थिति र पार्टीको चाहिँ एकीकरण चाहिँ गर्ने प्रक्रिया र होइन अब म अलिकति यसलाई अलिकति साँगुर्याउँछु है पार्टीको गतिविधिका विषयमा छुट्टै बहस गर्ने जति छन् तपाईँहरूका प्रश्नै प्रश्न छन् त्यतातिर नअल्झ्यौँ कर्णाली प्रदेश यो देशले केन्द्रले मात्रै गर्दाखेरि विकास भएन आफ्नो विकासको विषयमा आफ्ना समस्याको विषयमा आफै मात्रै जानकार हुँदो रहेछ त्यसैले कर्णालीलाई पनि छुट्टै प्रदेश बनाउनुपर्छ त्यसपछि त्यो प्रदेशले आफ्ना आवश्यकताहरू पनि बुझ्छ त्यस अनुरूप खर्च गर्छ अनि कर्णाली क्षेत्रको पनि विकास हुन्छ अनि अन्य क्षेत्र पनि अन्य प्रदेशहरू बनाइसकेपछि आफू आफूले विकास गर्छन् भन्ने कन्सेप्टका आधारमा संहितामा गयौँ कर्णाली प्रदेश बन्यो कर्णाली प्रदेशमा संयोगले पहिलो सरकार तपाईँहरूकै पार्टीको बनेको छ होइन अनि कर्णालीले अहिले पनि गुनासो गर्न चाहिँ छोडेको छ यो कि एउटा हुन्छ नि माग्ने पेसाबाट कोही मान्छे धनी भयो भने पनि उसले माग्न छोड्दैन हाम्रै देशको कुरा गर्यो भने पनि हामी यस्तो दिन्छौँ भनेर कुनै देशलाई भन्ने ल्याकत राख्दैनौँ जहिले पनि जो भेटे पनि माग्न थालिहाल्छौँ हाम्रामा चाहिँ लगानी लगर हामीलाई चाहिँ सहयोग गर भन्न थालिहाल्छौँ त्यही अब सोचको कारणले समस्या भएको हो कि अरू केही गर्न सकिन्छ हामीले यो ठाउँमा कम्तीमा गर्न सकिने चिज यति हो भनेर सुरुवात गर्न सकिन्थ्यो होइन यो के हो भने स्वाभाविकैले मानिसको जुन ठाउँमा चोट लागेको छ त्यही ठाउँमा दुख्छ टाउकोमा चोट लागेको छ भने खुट्टामा दुख्दैन टाउकाको असरले खुट्टालाई पनि चाहिँ प्रभावित बनाउँछ तर साँच्चीकै दुख्ने चाहिँ ठाउँ जहाँ चोट लाग्यो त्यहीँ दुख्छ अनि जहाँ फाटेको छ जहाँ नाङ्गो छ त्यहीँबाट हावा छिर्ने त्यहीँबाट चिसो छिर्ने हो लुगा लगाएको ठाउँबाट छिर्दैन जहाँ दुखी छन् जहाँका जनताहरू चाहिँ विपन्न छन् समस्या छ हरेक चाहिँ पानी चाहिँ खोलामा बगेको छ दूषित पानी खाइरहेका छन् अनि बाटो काट्न सकिन्छ घरमा जाने बाटो छैन खोलामा पानी बगेको छ सिँचाइ छैन प्रशस्तै पानी छ बत्ती छैन अनि अब जनसङ्ख्या छ विद्यालय राम्रो छैन छैन अब हरेक चाहिँ समस्या छ ती समस्यालाई उठान गरेर आफ्ना आवाजहरू उठाउनु चाहिँ त सरकारसँग जायज कुरा हो नि त यो माग्ने कुरा होइन त अर्को कुरा के छ भने हाम्रो नागरिकहरू हरेक मुलुकको चाहिँ नागरिकहरूको सरकारसँग चाहिँ सरकारका आफूलाई परेका समस्याहरू उठान गर्ने त्यो नैसर्गिक अधिकार हो सरकारको अधिकारका विषयमा त कर्णालीका नागरिकले भन्न पाउँदैनन् भनियो भनेदेखि त्यो मूर्खतामा अर्को केही हुँदैन तर कुरा के हो भनेदेखि नागरिकहरूले सरकारले ल्याए वितरण गर्ने चामलको कारणले भोकमरी चल्यो भन्नुपर्ने भन्दा ल ठिक छ चामल वितरण गर्छ सरकारले दिन्छ भनेदेखि खाने तर जति बेला चामल वितरण गर्दैन त्यति बेला खानेकुरा चाहिँ हामीसँग छ भन्ने अवस्थामा कहिलेदेखि जाने त अब पहिले चाहिँ उत्पादन कम हुने हो उत्पादनै नहुने त होइन चामल उत्पादन यो अहिले वितरण गरिने जस्तो चामल उत्पादन नहुने हो चामल मात्रै खाद्य वस्तु होइन भन्ने खालको चाहिँ यो कुरा बुझाउनु जरुरी छ यो कुरा त कर्णाली यो कुरा बुझाउनु अब त अहिले त्यस्तो अन्तको गएर अब अहिले त्यस्तो कन्डिसन छैन सबै ठाउँमा प्रायः जसो गाडी पुगेको छ दुईवटा जिल्लामा गाडी पुगेको छैन हुम्ला र डोल्पामा अझै गाडी पुगेको छैन गाडी पुग्ने चाहिँ तर्खरमा छ हुम्लामा चाहिँ के छ भने चाहिँ उत्तरी नाका तालखारबाट यारी नाकाबाट चाइनाको चाहिँ चिज सस्तो पर्छ यहाँबाट भन्दा डोल्पामा गाडी करिब करिब पुग्न लागिसक्यो डोल्पामा यी जिल्लाहरूको चाहिँ सन्दर्भमा चामलको समस्या हो अरू जिल्लामा चामलको अहिले समस्या छैन तर रह्यो अर्को कुरा के छ भन्दाखेरि
आफ्नो चाहिँ उत्पादित खाद्य बालीहरूमा प्रशस्तै खा अहिले त अब के छ भने अब यो तलबाट गएको चामल जुन छ मधेसबाट गएको इन्डियाबाट आएको चामल अनि काम गर्छन् जनताहरूले त्यो आफ्नो उत्पादन गरेको खाद्यान्न घरमा थुपारेर राखेका छन् तर किनेर धान कुन्न चाहिँ झ्याउ हुन्छ पिठो पिस्न झ्याउ हुन्छ होइन त्यो टाइम लाग्छ त्यो अहिले सुविधाभोगी भइसके अनि त्यो चाहिँ खाद्य प्रशस्तै छ तर रेडिमेड चाहिँ अब कुटेको चामल तुरन्त गयो तुरन्त भात पकाएर खानु अब पिठो प्रत्येक पसलमा हुन्छ ल्यायो तुरन्त रोटी बनाएर खानु अब गहुँ सुकाउ पिस त्यहाँबाट चाहिँ एक दिन श्रम लाग्यो अनि त्यो ल्याएर थुपारेको चाहिँ कसले खाइदिन्छ कहिले खाने अहिले अब खाद्यको समस्या चाहिँ कर्णालीमा छैन प्रायः जसो के छ भन्दाखेरि अहिले खाद्य पुरानो खाद्यहरू भनेको फुड कल्चरको चाहिँ समस्या छ हो त्यो समस्या छ खाद्य संस्कृति बदल्नु पर्यो हो त्यो फुड हेबिट चेन्ज अब त्यो त बिस्तारै हुँदैछ हेबिट चेन्ज हुँदैछ अहिले फापर खाने चाहिँहरू भन्थे त्यतिखेर कर्णालीमा इज्जत आलु खानेहरू चामल पनि छैन यसो घरमा भन्ने थियो अहिले पनि गाली गर्दा कोदोहरू भन्छन् कोदो खानेहरू भनौँ न अब सिमी खानेहरू भन्थे सिमी कति त्यहाँको हाइजेनिक छ कति मिठो त्यहाँको सिमी काठमाडौँमा खोजेर किन्नुहरू अब लाइन लाग्नुपर्छ हेर्नुहोस् है रातो चामल अब चाहिँ चामलको कुरा त अब त्यति साह्रो थिएन हरेक कुराहरूमा चाहिँ अब त्यो चेन्ज हुँदैछ बिस्तारै चाहिँ फुड हेबिट पनि चेन्ज हुँदैछ र अर्को कुरा के छ भन्दाखेरि हामीहरू चाहिँ घाटामा रहेछौँ पुरानो रैथाने बालीहरू अर्ग्यानिक बालीहरू उत्पादन गऱ्यो भने त्यसको रेट मार्केट रेट राम्रो छ भन्ने अहिले परेको छ अब तपाईँ चाहिँ जुम्लामा जानुहोस् मुगुमा जानुहोस् अब त्यो खाद्य स्टोर गरेर रातो उत्पादन भएको स्याउको मात्रै राम्रो संरक्षण गर्ने र त्यसलाई चाहिँ सप्लाई गर्ने हो भने स्याउ पनि टोटल अर्ग्यानिक हो कर्णालीमा तपाईँ डोल्पामा उत्पादन भएको मुगुमा उत्पादन भएको हुम्लामा उत्पादन भएको जुम्लामा उत्पादन भएको त्यो हामीले रासायनिक मल चाहिँ हालिएको छैन अहिले त्यो प्राङ्गारिक मल अथवा चाहिँ परम्परागत ढङ्गले चाहिँ स्याउको बिरुवा लगाए त्यसपछि मलै नहाल्ने त्यसपछि झारपात कुहिएको त्यसैबाट चाहिँ पनि मल पर्याप्त हुने त्यो हामीले आधुनिक चाहिँ तरिकाले चाहिँ फलफुल बगैँचा पनि त्यो बनाउने गरेको छैन अब स्याउको चाहिँ रुखमा अब स्याउ फुल्यो त्यसपछि कलरहरू दिने त्यसपछि अरू चाहिँ विषादीहरू छर्केर अब कीटनाशक विषादीहरू छर्किने त्यस्तो खालको छ अहिले छैन सबै चिज स्याउहरू फलफुलहरू चाहिँ अहिले पनि अर्ग्यानिक छ हो त्यो अर्ग्यानिकको मार्केट विस्तार सरकारले गर्नुपर्छ त्यसको सब्सिडी अब अहिले त प्रधानमन्त्री विशेष कृषि कार्यक्रम पनि छ अब त्यो प्रत्येक ठाउँमा अब सरकारले त्यहाँ पनि अलिकति चाहिँ मिस्टेक गरेको छ फलफुल जोन त्यहाँको हावापानी चाहिँ टेस्ट गरेर पकेट क्षेत्र क्षेत्र हो जुन क्षेत्रमा गर्नुपर्ने हो कोही ठाउँमा आलुको जोन होला कोही ठाउँमा फलफुलको स्याउको जोन होला कोही ठाउँमा केरा नस्पतिहरू अरे चाहिँ आँपहरूको जोन होला सुन्तराको जोन हुनसक्छ त्यो सरकारले चाहिँ त्यसको क्लाइमेट चाहिँ हेर्ने भन्दा पनि कहाँबाट प्रस्ताव आउँछ त्यहीँबाट घोषणा अब त्यो अध्ययन नगरिकन त्यो पनि हाउसमा भनेको छु अध्ययन गर्नु पर्यो विशेषज्ञहरू जानु पर्यो कुन क्लाइमेटमा कुन चाहिँ फ्रुटहरू फलफुलहरू हुनसक्छ त्यो फलफुल हुने चाहिँ क्लाइमेट भएको फिट हुने चाहिँ ठाउँमा चाहिँ त्यो जोन चाहिँ घोषणा गर्नु पर्यो अब तपाईँ त जिल्ला विकास समितिको सभापति भएर पनि काम गर्नुभयो स्थानीय तहले चाहिँ के गर्न सक्छन् त्यो के अरे खाद्य संस्कृति परिवर्तन गर्नेदेखि मान्छेहरूलाई आफै बाँच्नुपर्छ भनेर सिकाउने आफ्ना उत्पादनहरू बनाए सबैभन्दा महत्त्वपूर्ण हुन् भनेर बुझाउने यो कुरामा उनीहरूको भूमिका रहन्छ होइन कृषि स्थानीय तहहरूका प्रतिनिधिहरू पनि बिस्तारै सचेत हुँदैछन् यो कुराहरू बुझ्दैछन् अब अहिले अहिलेसम्म त के छ भन्दाखेरि भर्खरै संहिता लागू भयो यसको ट्रायल बेसिसमा परीक्षणमा मात्रै चाहिँ एक दुई वर्ष चाहिँ जाने भयो के अनि कसरी गर्ने हो कानुन बनेन कर्मचारी मेन पावर छैन हरेक यावत समस्याले गर्दाखेरि अहिले चाहिँ अल्मलिएको अवस्था छ अवश्य पनि चाहिँ स्थानीय बालीहरू उत्पादन गर्ने अब त्यसको चाहिँ मुनाफा कसरी लिने आफू आत्मनिर्भर कसरी बन्ने आर्थिक स्रोत कसरी चाहिँ पहिचान गर्ने कसरी जुटाउने अनि अब हरेक क्षेत्रहरूमा चाहिँ स्थानीय निकायलाई
आफै चाहिँ निर्णय गर्ने अधिकार छ, त्यसले अवश्य पनि गर्ला। अब चाहिँ बिस्तारै अब एक दुई साल दुई चार साल पछि त्यो भनेको अब अन्तिममा छौँ हामी। अब सङ्घीय सरकारसँगै आश गर्ने कि प्रदेश सरकारले चाहिँ गर्छ भन्ने कि स्थानीय तहले गर्छन् भन्ने कि अझै निराश हुने त अहिले अब त के छ भने सङ्घीय सरकारले चाहिँ नीति निर्माण गर्ने नीति निर्माण गरेर त्यसको सबै बजेट एलोकेसन गरेर सबै प्रदेशमा पठाउँछ। प्रदेशबाट चाहिँ तपाईँको स्थानीय तहमा जान्छ। सबै बजेट त तल गइसकेका छ। अब राष्ट्रिय गौरवका आयोजनाहरू केन्द्र सरकारले मेनटेन गर्ने चाहिँ आयोजनाहरू केन्द्र सरकारले गर्छ। अब सबै बजेट प्रदेशले चाहिँ परिचालन गर्छ। प्रदेशमा जान्छ सबै बजेटहरू र स्थानीय तहमा जान्छ। अब यिनीहरूले योजना बनाएर आफ्नो चाहिँ कामहरू आफ्नो योजनाहरू आफै गर्ने बजेट एलोकेट आफै गर्ने र तल कुन क्षेत्रलाई चाहिँ अगाडि बढाएर चाहिँ समृद्धिको चाहिँ एउटा खुसी र सुखी नेपाल दृढ समृद्ध नेपाल कसरी चाहिँ हामीले निर्माण गर्ने त्यो कुराहरूमा अब तल अब समय सकिएको छ। अब चाहिँ हामी अर्को अन्तर्वार्तामा कर्णाली कसरी समृद्ध भयो, कर्णालीले यति छिटो के कारणले प्रगति गर्न सक्यो भन्ने विषयको बहस गर्न पाइयो। समय र विचारका लागि तपाईँलाई धेरै धेरै थ्याङ्क यू। अब चाहिँ माउन्टेन टेलिभिजन मार्फत अब सम्पूर्ण जनताहरूलाई यो कुराहरू मेरो चाहिँ कर्णालीको बारेमा जान्ने र बुझ्ने र चाहिँ यसको विश्लेषण गर्ने चाहिँ एउटा चाहिँ अवसर प्रदान गर्नुभयो। धन्यवाद छ। धन्यवाद दर्शक बहिनी, तपाईँलाई पनि धन्यवाद यतिन्जेल हेरेर साथ दिनुभयो। कार्यक्रम राजनीति र विकासको समय सकिएको छ। म सहित सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। We'll be right back.